हुँदैन सर, हुँदैन, मलाई जसरी पनि चाहिन्छ, नत्र भने मेरो पैसा फिर्ता दिनु। होइन, काम हुन्छ सर, एक हप्ताको मलाई चाहियो पैसा, एक हप्ताको एक हप्ताको टाइम दिनु, एक हप्ता। नाम तोकेर मैले भन्दिनँ, होइन, अब नाम तोक्ने दिन कुनै दिन फेरि खोज्नुभयो, अब हजुरले मात्र नभएर अरूले पनि खोज्नुभयो भने म त्यति बेला चाहिँ नाम तोकेर सबै प्रष्ट पार्नेछु। अहिलेको विषयमा चाहिँ 1.5 लाख रुपियाँ हाम्रो सङ्कलन भएको एकजनाको नाममा खाता खोलिएको छ, उहाँले चाहिँ यतिखेर फोन पनि उठाउनु भएको छैन, होइन, फोन गऱ्यो फोन पनि उठाउनुहुन्न। गीत बनाउने भनेर, भिडियो बनाउने भनेर तपाईँलाई 1 लाख रुपियाँ दिएको, हजुर सर, त्यो अहिलेसम्म गीत पनि आएको छैन, उस्तै ताल परे तपाईँको सायद त्यो मिक्सिङ पनि भएको छैन होला, हजुर, यो के पारा हो? अनि कति भयो हजुरले पैसा दिनुभएको? एक महिना भएन, एक महिना भयो, एक महिनामै अनि त्यहाँबाट सबै त हुँदैन नि सर, सबै मैले भनेको छैन नि सर, कमसेकम मिक्सिङ त गरिदिनु पऱ्यो, मिक्सिङ भइसकेको छ। यस्तो हो नि त सर, काम गर्दै गर्दै जाँदाखेरि बिचमा समस्या हुनसक्छ, होइन, विभिन्न किसिमका प्रब्लम समस्या हुन्छ भने तपाईँले किन भन्नुभयो त यति काम गर्ने टाइममा सिद्ध्याउँछु भनेर? काम गर्ने मान्छे बिरामी हुनुभएको थियो, जिन्दगीमा एउटा रोजेको छु मैले, आँसु पीडा दुःखलाई भुलाउँछ अहिले। यसको मुख्य उद्देश्य भनेको के हो भने, म सर्टकटमा भन्न चाहेँ, होइन, यसको मुख्य उद्देश्य भनेको सिङ्गरहरू उत्पादन गर्ने, सिङ्गरहरू बनाउने, कि जस्तो तपाईँको गाउँघरमा लुकेर बसेका छन् प्रतिभाहरू छन् नि, ती प्रतिभाहरू अहिले चाहिँ हाम्रो चाहिँ यतातिर सामाजिक सञ्जालतिर आउनु पाएका छैनन्, युट्युब च्यानलतिर आउनु पाएका छैनन्, गीतहरू रेकर्ड गर्न पाएका छैनन्। सुन्ने लाग्छ आकाश र धरती, तिमीले माया घटाउँदा म प्रति रुन परे पछि। एउटा गीतलाई त्यो हजुरको प्रब्लम हो, त्यो 4-5 वटा 8-10 वटा मलाई मतलब छैन सर, मलाई त जसरी भए पनि चाहिन्छ, अब 5 दिनभित्रमा बन्नुपर्छ। तपाईँको मिक्सिङ भन्नुभयो, मिक्सिङ रेडी छ भन्नुभएको छ, उहाँ इन्द्रजी सरलाई फोन गर्दाखेरि उहाँले फोन पनि उठाउनुहुन्न। त्यही ठाउँमा बसेको छ अहिले सानो बजार बागलुङ जिल्ला। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com.com। यहाँहरू सबैलाई स्वागत छ, नमस्ते। टी टाइम ग्रुपका मेम्बरहरू सबैजना आज भेटघाट हुने अवसर प्राप्त भएको छ। विभिन्न सामाजिक सञ्जालहरूको माध्यमबाट हामी कुराकानी गर्थ्यौँ, अहिले भने साक्षात्कार हामीले प्रत्यक्ष रूपमा गर्न पाउँदाखेरि अत्यन्त खुसी लागेको छ। सबैभन्दा पहिला परिचयबाट नै जाउँ यहाँको, यहाँ छेउमा साथी हुनुहुन्छ, यहाँको शुभनाम के भयो? धन्यवाद, मेरो नाम कमल किशन घरती। कमल किशन घरती, होइन, हजुरको? हजुर, मेरो नाम यामु सुवेदी, म टी टाइम म्युजिक ग्रुपको संस्थापक फाउन्डर हुँ। यहाँको? हजुर नमस्ते, म चाहिँ टी टाइम म्युजिक ग्रुपकै मेम्बर्स, म हिमसागर लिम्बू। सङ्गीत प्रेमी प्रमिला पौडेल, यो नाम चाहिँ परिचित नाम। नमस्ते, मेरो पनि मलाई त सबैजनाले प्रायः सङ्गीत सरोवरमा त चिनिसक्नु भएको छ, लगायत नचिन्नु हुने सम्पूर्ण साथीहरूलाई पनि मेरो नाम चाहिँ सङ्गीत प्रेमी प्रमिला पौडेल, मेरो घर चाहिँ उदयपुर गाईघाट। यहाँले आफ्नो साङ्गीतिक यात्राको कसरी तय गर्नुभएको थियो, हामी सुरुका दिनलाई पनि एकचोटि स्मरण गर्छौँ, सङ्गीत प्रेमी प्रमिला पौडेलजी। हजुर, सुरुको दिनमा अब त्यस्तै पहिले चाहिँ यही फेसबुक सञ्जालबाटै दोरी साँझहरूमा यसो मेसेन्जरबाट ग्रुपमा गाइन्थ्यो, त्यस्तै हुँदै हुँदै गएपछि गीतहरूको जब फिलिङ हुँदै गयो, होइन, अब आफूले पनि गीतहरू दोहोरी गाउँदै गाउँदै गएपछि आफूलाई अब यस्तो गीतहरू लेख्नुपर्छ भन्ने अलिकति सोच आयो। अनि पहिलेको चाहिँ मैले अब आफ्नै गाउँठाउँलाई समेटेर आफ्नै गाउँको नि निकाले अब गाईघाटमा गरौँ न है भेट, हजुरले कति चाहिँ धेरैचोटि पनि बजाइसक्नु भएको छ मेरो मिडियाबाट, सबैजनाले सुनि पनि सक्नु भएको छ, र त्यस्तै लेख्दै लेख्दै एउटा गीत लेखेर आयो, सबैले मन पराइदिनु भयो, माया गरिदिनु भयो, त्यसपछि फेरि पनि अब अर्को पनि लेख्छु भन्ने फेरि पनि त्यसैमा मोड आयो, अर्को पनि लेखेँ, कसलाई थाहा छ भित्री मन फिरले जलेको भनेर, अर्को त्यो पनि भिडियो बनाउनु चाहिँ सकेको छुइनँ,
अडियोमा चाहिँ त्यो पनि धेरैले मन पराइदिनु भयो. अहिले अब त्यस्तै साङ्गीतिक यात्रालाई अगाडि बढाउँदै बढाउँदै अनि हाम्रो यो जुन टी टाइम म्युजिक युट्युब च्यानलबाट इन्द्रजी सिद्धार्थसँग कुराकानी भयो अनि त्यहाँ आइसकेपछि चाहिँ अब हाम्रो यामु सर हुनुहुन्छ फाउन्डर सर, अर्को हाम्रो क्षति श्रेष्ठ सर हुनुहुन्छ, उहाँ एडमिन सर हुनुहुन्छ. हामी तिनजनाको बिचमा फेसबुक सञ्जालबाटै भेट भयो अनि उहाँहरूसँग चाहिँ यस्तै कुरा गर्दै गर्दै अनि अब हामीले पनि एउटा ग्रुप चलाउँ भन्ने यतापट्टि लाग्नुभयो. त्यहाँबाट गएपछि अब हाम्रो टिटिएमजी ग्रुपलाई चाहिँ हामी तिनजनाबाट सुरुवात गऱ्यौँ भनौँ न. त्यसरी सुरुवात गर्दै गर्दै जाँदाखेरि फेरि पनि अब यस्तो गीतहरूमा डुब्न थालेपछि त्यसलाई चाहिँ निरन्तरै गरिरहौँ जस्तो लाग्यो कि अब आफैमा पनि हौसला बढिरह्यो होइन. त्यस्तै गर्दै गर्दै जाँदाखेरि अहिले आर्यघाट पनि अब आफैले सर्जक गरेँ, आफैले सर्जक गरेर पनि गाउन चाहिँ म बाहिरै हुँदाखेरि अलिकति सकिनँ होइन. अरूलाई नि अब हाम्रो दाजु परिया दाइले र देवी घर दिदीले गाउनु भएछ. यो गीतमा अभियान चाहिँ म आफैले आएर गरेँ, जे सबैले दर्शकहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ. हामी फर्केर फेरि त्यता आउनेछौँ, यति बेला अर्को मित्रसँग पनि कुराकानी गर्छौँ. यहाँ टी टाइम यो ग्रुपमा चाहिँ कसरी जोइन हुनुभयो यहाँ चाहिँ? म चाहिँ अब स्पेसली अलिकति पहिलादेखि नै गीत सङ्गीत प्रेमी भएको कारणले जो यो टी टाइम म्युजिक ग्रुप चाहिँ म पनि फेसबुक सञ्जालमा रमाउँदा रमाउँदै चाहिँ अचानक होइन हाम्रो अब जे होस् हाम्रो यस टी टाइम म्युजिक ग्रुपका एकदम सक्षम मेम्बर होइन उहाँलाई सम्झिन चाहन्छु, रेशमी सुनवार. उहाँको सम्पर्कबाट चाहिँ म यहाँ आइपुगेको हो किनकि अब एउटा म गीत सङ्गीतको माहौल एउटा माया गर्ने एउटा जो भनौँ न एउटा केही मात्रामा अगाडि बढ्न खोज्ने एउटा कलाकारको हैसियतले गर्दाखेरि उहाँले चाहिँ हाम्रो एउटा टी टाइम म्युजिक ग्रुप छ त्यसमा चाहिँ तपाईँ जोइन हुनुभयो भने अझ तपाईँको केही प्रतिभाहरू माथि आउनेछन् र तपाईँले केही दर्शकहरूले चाहिँ चिन्न सक्नुहुनेछ. केही सुनमा सुगन्ध या थोरै एक स्टेप भए पनि तपाईँको पाइला अगाडि बढ्न चाहिँ मद्दत गर्छ भन्ने चाहिँ उहाँले मलाई आश्वासन दिनुभयो होइन. त्यसपछि चाहिँ म यो ग्रुपमा जोइन हुन सफल भएँ होइन. तर त्योभन्दा अगाडि पनि मैले आफ्नो एउटा फुल भन्ने एल्बम मैले गरिसकेको छु होइन, एउटा फुल हजुर गीत गाएँ. स्थायी घर चाहिँ कता हो? मेरो स्थायी घर चाहिँ पूर्व ताप्लेजुङ है. ताप्लेजुङ हजुर हजुर. कस्तो भएको थियो एउटा फुल भन्ने? एउटा फुल भन्ने चाहिँ एकदमै एउटा यो लोकआधुनिक जस्तै हो होइन, लोकआधुनिक हो. योभन्दा लगभग एक वर्ष अगाडिकै गीत हो होइन, एक वर्ष लगभग डेढ वर्षै भयो होला त्यस्तै भनौँ न. सो मैले गाइसकेको छु र अहिले अब जुन यो टी टाइम म्युजिक ग्रुपमा आइसकेर चाहिँ जुन मैले अहिले टी टाइम म्युजिक ग्रुपबाट चाहिँ यो माया सद्भाव प्रेरणा पाइरहेको छु होइन, यस टी टाइम म्युजिकका संस्थापक जन्मदाता आदरणीय सर यम सुविधी सरलाई एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको यो साथ सपोर्टप्रति म एकदमै आभारी पनि छु. यम सर म यहाँसँग कुराकानी गर्छु. हजुर फेरि पनि नमस्ते. यो टी टाइम ग्रुप कसरी जन्म भयो यो विषयमा हामी थोरै चर्चा परिचर्चा गरौँ. अब यो कसरी भयो भन्दाखेरिमा अब हामी चाहिँ म चाहिँ धेरै पहिल्यैदेखि गीत सङ्गीतमा लाग्ने चाहिँ चाहना थियो होइन. चाहना हुँदाहुँदै मैले चाहिँ यता कतै पनि बाटो देखिनँ. म एउटा बागलुङको विकट ठाउँमा जन्मिएको मान्छे होइन. यहाँनिर आएर गीत रेकर्ड गर्ने कसरी के गर्ने भन्ने कुरा मलाई केही थाहा थिएन होइन. पछि चाहिँ म सामाजिक सञ्जालमा भिज्दै गएँ, बुझ्दै गएँ होइन, बुझ्दै जाँदाखेरि त्यहाँबाट चाहिँ धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ. अनि जुन मैले चाहिँ भोगेको थिएँ पहिला पीडाहरू मैले भोगेको थिएँ होइन, त्यो भोगेको पीडाहरू चाहिँ अब चाहिँ मेरो आउने चाहिँ मेरो भाइ छोराहरूले चाहिँ भोग्न नपरोस् भन्ने हिसाबले म चाहिँ हाम्रो मेरो सहपाठी क्षति सरसँग हामी चाहिँ सम्पर्कमा रह्यौँ. सम्पर्कमा रहेपछि होइन सर हामीले चाहिँ अब यस्तो गरौँ, अब एउटा ग्रुप सिर्जना गरौँ र ग्रुप सिर्जना गरेपछि त्यहाँ ल्याएर हामीले चाहिँ विभिन्न अब कुना गन्धरामा लुकेर रहेका आफ्ना चाहिँ उसलाई यो यसभित्र ल्याएर हामीले चाहिँ केही बाहिर प्रस्फुटन गराइदिउँ, भोलि चाहिँ केही दुःख नपरोस्, उहाँहरूले चाहिँ सजिलै किसिमले आफ्नो चाहिँ गीतहरू चाहिँ रेकर्ड गर्न सकुन्, हामीले चाहिँ उहाँहरूलाई सिकाउँ. जिरो लेभलबाट चाहिँ सिकाउँदै ल्याएका छौँ अहिलेसम्म होइन. पहिला जति दुःख पाइयो अहिले चाहिँ जुन सङ्घर्ष गरेर आइयो होइन, अहिले चाहिँ हामी आनन्दित भएका छौँ, धेरैको साथ सपोर्ट पनि पाएका छौँ. त्यसै गरी धेरैले चाहिँ धेरै गीतहरू पनि हाम्रो निस्किसकेका छन् र निस्किने क्रममा पनि छन् होइन. यस्तरी नै चलिरहेको छ सर. यहाँले के यो ग्रुप ओपनिङ हुनुभन्दा पहिला गीत सङ्गीतको क्षेत्रमा लागेर धेरै दुःख भोग्नुभयो?
अन्य व्यक्तित्वहरुबाट कम्पनीहरुबाट ठगी गर्ने त्यो क्रम पनि यहाँले सामना गर्नु परेको थियो हैन सर त्यस्तो चाहिँ भएन तर मलाई चाहिँ के भयो भने हैन म चाहिँ गीत रेकर्ड गर्न चाहिँ पहिले देखि खोजेको हैन तर मलाई माध्यम थाहा भएन यहाँनिर काठमाडौँ आउने कहाँ जाने के जाने गर्ने होइन पहिला त रेडियो नेपालमा स्वर परीक्षा पास गर्नुपर्छ भन्ने सुनिन्थ्यो यताउता माध्यम देखाइदिने मान्छे कोही पनि भएन होइन कोही पनि नभएपछि म चाहिँ त्यत्तिकै खुम्चिएर बस्नु पऱ्यो जब यो चाहिँ सामाजिक सञ्जालहरू आयो सामाजिक सञ्जालहरू आएपछि होइन विभिन्न युट्युब च्यानलहरू पनि आयो त्यहाँबाट चाहिँ विभिन्न उहरू चाहिँ देख्न पाइयो र बुझ्न पाइयो त्यहाँबाट चाहिँ हामीले केही अब हामीले केही गर्नुपर्छ है भनेर चाहिँ मैले हाम्रो क्षिति सरसँग सल्लाह गरेँ सल्लाह गरेपछि हुन्छ नि त गरौँ फेरि मैले भनेपछि उहाँले साथ र सपोर्ट एकदम गर्नुहुन्छ होइन त्यसपछि उहाँसँग चाहिँ मैले सल्लाह गरेँ सल्लाह गरेर ल सर अब चाहिँ यसरी गराएर हामी चाहिँ यसरी अगाडि बढाउँ भन्ने उद्देश्यले हामी चाहिँ त्यसरी लागिरहेका छौँ अहिले के छ त्यो ग्रुपमा जोइन नहुँदा र अहिले भइसकेपछिको साङ्गीतिक यात्रामा अगाडि बढ्दा अलिक सहज महसुस गर्नुभएको एकदम सर एकदम त्यति बेला एक्लोपन महसुस भएको थियो भने अहिले त सबैको साथ र सपोर्ट पाइएको छ होइन ग्रुपभित्रबाट हाम्रो चाहिँ धेरै मेम्बरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ साथ र सपोर्ट दिनुभएको छ हौसला दिनुभएको छ होइन यहाँसँग पनि कुराकानी गर्छु यो ग्रुपमा कसरी आइपुग्नु भयो यहाँ चाहिँ यो ग्रुपभन्दा पनि पहिला सानैदेखि म गीतलाई एकदमै माया गर्थेँ सानैदेखिबाट गीत गाउँथेँ मेरो बुवा आमालाई पनि म सानैमा गीत सुनाउँथेँ छ सात वर्ष हुँदाखेरि पनि अनि त्यस पछाडि बिस्तारै गीत मैले के सोच्थेँ भन्दा गीत सबैले गाउँदो रहेछ पैसा नभएपछि नहुँदो रहेछ भन्ने खालको सोचहरू आउँथ्यो अनि पछि गीत त म सधैँ गाइरहन्थेँ अनि पछि बिस्तारै कहिलेकाहीँ म्यासेन्जरमा साथीहरूलाई पठाउँथेँ कहिले के गर्ने मेरो त्यो जहिले पनि रहिरहन्थ्यो राम्रो छ आवाज गाएर सुनाउनुहोस् भन्ने भन्नुहुन्थ्यो उहाँहरूले अनि त्यस पछाडि यो ग्रुपमा चाहिँ जोइन हुनुभन्दा पहिला एकजना दीपक सर भन्ने हुनुहुन्छ हामी मलेसियामा सँगै काम गरेका थियौँ अनि उहाँ पहिल्यै यो ग्रुपसँग सामेल हुनुहुँदो रहेछ अनि उहाँले भन्नुभयो त्यहाँ जानुपर्छ त्यहाँ गएपछि सजिलो हुन्छ गीतहरू रेकर्ड गर्न लगायत गीतमा धेरै एक्सपिरियन्स पनि हुन्छ त्यहाँ धेरै साथीहरू भेट्नुहुन्छ सबैको सामुमा गाउनु र एक्लै गाउनुमा धेरै फरक पर्छ भनिसकेपछि म त्यस पछाडि हुन्छ भनेर उहाँले जोइन गरिदिनु जोइन गरिदिइसकेपछि सबैजना साथीहरू भेटिनु भयो त्यो हाम्रो फाउन्डर सर हुनुहुन्छ उहाँ पनि एकदमै मिलनसार एउटा पनि नरिसाउने त्यस्तै हाम्रो क्षितिज सर हुनुहुन्छ अनि हामीलाई इन्द्रजीसी सर भन्ने थाहा थिएन त्यतिखेर नाम सुनिएको थियो देखिएको थिएन बोलिएको थिएन उहाँहरूको माध्यम अथवा हाम्रो टी टाइम म्युजिक ग्रुपको माध्यमबाट उहाँहरूसँग चिन्जान गर्न पाइयो अहिले उहाँहरूसँगै गीत रेकर्ड पनि गरियो अलिकति सजिलो महसुस भयो धेरै कुराहरू बुझ्न पाइयो ग्रुपबाट एकदमै खुसी लाग्छ यहाँले यो टी टाइम म्युजिक ग्रुपमा प्रवेश गर्नुभन्दा पहिला कुनै साङ्गीतिक प्रस्तुतिहरू बजारमा ल्याउनु भएको छैन छैन जब यहाँ आइसक्यो त्यस पछाडि अहिले चाहिँ हाम्रो ग्रुपको काम अगाडि बढिसकेको हो ग्रुपद्वारा चाहिँ साङ्गीतिक प्रस्तुति बजारमा ल्याउने काम ल्याउनु सर हजुर एकदम सर एकदम ग्रुपबाट चाहिँ मैले पहिलो सुरुवात चाहिँ मर्स्याङदीले छाल हान्यो गैरी खेतेमा भन्ने हजुर हजुरलाई हजुरसँग पनि सम्पर्क भएको थियो होइन हजुरले पनि बधाइदिनु भएको थियो त्यो नै हो मेरो पहिलो प्रस्तुति भनेको त्यही नै हो ग्रुपभन्दा बाहिर रहँदाखेरि रेकर्ड भएको गीत हो कि होइन होइन यही ग्रुपमा ग्रुपमा आएर हो हाम्रो इन्द्रजीसी सरसँग सम्पर्क भयो प्रमिला मिसको माध्यमबाट सम्पर्क भयो होइन सम्पर्क भएपछि अनि उहाँसँग चाहिँ घुलमिल भयो घुलमिल भएपछि म शब्दहरू मैले लेख्ने सिर्जना गर्छु होइन धेरै शब्दहरू सिर्जना गरेको छु मैले धेरै गीतहरू चार पाँचवटा गीतहरू आइ पनि सकेका छन् र आउने क्रममा पनि छन् जस्तो हिजो मात्रै हाम्रो चाहिँ कमल सरको गीत आधुनिक गीत चाहिँ रिलिज भयो होइन त्यसको पनि शब्द उडेर सिर्जना मेरो नै थियो उहाँको स्वर रहेको छ त्यसमा होइन त्यस्तै विगत अनि मर्स्याङदीले छाल हान्यो त्यस्तै अर्को पीडा भन्ने गीत छ होइन जो उहाँहरूले चाहिँ रेकर्ड गरिसक्नु भएको छ र सुटिङको काम पनि भइसकेको छ अब तत्काल युट्युब च्यानल मार्फत बजारमा पनि आउँदैछ अरू पनि धेरै छन् कोही रेकर्ड हुन बाँकी छन् कोही रेकर्ड भइसकेका छन् होइन त्यस्तै सिलसिला अब गइराखेको छ अब हाम्रो क्षितिज सरको तत्काल आउँदैछ बैमानी भन्ने गीत होइन यो पनि लगभग एक हप्ताभित्र अब रिलिज हुन्छ जस कामहरू चाहिँ अगाडि बढिराखेको छ प्रमिलाजीसँग कुराकानी गर्छु यहाँ त यो ग्रुपमा जोइन हुनुभन्दा निकै अगाडिदेखि साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभयो
एउटा सहज असहज ग्रुपमा रहेर गीत सङ्गीतको यात्रा तय गर्नको लागि सहज अथवा ग्रुपभन्दा बाहिर नै रहेर ग्रुपबाट बाहिर रहेर त धेरै गाह्रो छ दादा, किनभने अब साथ सपोर्ट गर्ने साथीहरू पनि कोही हुँदैन होइन। एक्लो भइसकेपछि अब कसरी गर्ने, कुन माध्यमबाट अगाडि बढ्ने भन्ने कुरा पनि थाहा नहुने, फेरि बाहिरबाट गरिसकेपछि एउटाले भन्छ लु मलाई दे गीत म गरिदिन्छु भन्ने होइन, अर्कोले भन्छ म लु अब शब्द बनाइदिए म गाउँछु भन्ने, अब त्यसरी गर्दा पनि हुन्छ, अब के अरे आधी तँ गर आधी म गर्छु भन्ने मान्छेहरू पनि निस्के होइन। अब त्यो कुराहरूलाई त अब त्यतै छोडिदिउँ। जब मेरो पोहोरको दसैँको भिडियो हजुरले पनि युट्युबमा पनि बजाउनु भयो, युट्युबबाट पनि गर्नुभयो होइन, लाइफमा पनि बजाउनु भयो एक महिना, त्यो गीतमा पनि मैले धेरै दुःख पाएँ दादा, धेरै डुबाएँ पनि होइन। अब कम्ती अब नि लाग्ने लगानी त मेरो हो, तर अब मेरो नाम लिएर अरूले पनि अलिकति माथि बढ्छु भन्ने सोच पनि लिएर हिँडेँ। त्यो भएको कारणले गर्दाखेरि पनि मैले के सोचेँ भने मलाई एक्लै यो गीत सङ्गीत गरेर अगाडि बढ्नुभन्दा बरु एउटा ग्रुप जोडेर चाहिँ अगाडि बढ्न पाएदेखि हामीले एउटा केही पाउँछौँ, आफूले सिकेको सिप साथीहरूसँग बाँड्न पनि पाइयो, अनि आफूले पनि केही कुराहरू सिकाउन पाइयो, र एउटा समाज बनिसकेपछि समाजमा एउटा फ्यामिली जस्तो एउटा घरको फ्यामिली हुन्छौँ नि हामी, हामी एउटा घरको फ्यामिली जस्तो भएर पनि अगाडि बढ्न सकिने रहेछ भन्ने सोच आयो क्या मलाई। अनि जब मेरो यो दसैँको गीत आइसकेपछि, अनि मेरो यो आर्यघाटकै सिलसिला थियो भनौँ न, अहिले अब आर्यघाट मैले आफैले अभियान गरेको छु, आफैले सर्जक गरेको छु होइन, लय बनाउन चाहिँ इन्द्रजित दाइलाई गर्नुभएको छ, अनि एरेन्ज पनि उहाँले गर्नुभएको छ, अनि यो आर्यघाट पनि अब यहाँ हाम्रो ग्रुपमा आएपछि झन् मलाई झन् सजिलो भयो क्या, झन् हौसला बढ्यो। अब जस्तो हामीले टी टाइममा हामी जोडिसकेपछि, पहिला त हामीले तिनजनाबाट सुरुवात गरेका थियौँ, अनि तिनजनाबाट सुरुवात गर्दाखेरि क्षितिज सर अनि यामु सर म तिनजना थियौँ, अनि यस्तै गर्दै गर्दै साथीहरूलाई अब एकजना गयौँ अर्कोजना गयौँ, त्यस्तै अब फेसबुक सञ्जालमा फोटाहरू हाल्दा यसरी हामीले ग्रुपमा गाएर लाइभहरू गर्दाखेरि सबैले आहा कस्तो राम्रो तपाईँहरूको टी टाइम म्युजिक ग्रुप त कति राम्रो रहेछ, हामीलाई पनि सामेल गराउनुहोस् हामी पनि आउँछौँ भनेर धेरैले नै धेरैले प्रशंसा गरिदिनु भयो क्या। धेरैजनाले प्रशंसा गरिसकेपछि चाहिँ अनि हामीले एक दुई गर्दै गर्दै अहिले हामी कतिजना छौँ सर, 66 पुगिसकेको छौँ, 66 पुगिसकेको छौँ। अहिले चाहिँ कस्तो छ भने अब मैले सर्जक गरेँ भनेदेखि हामी त्यसैमा अब कसले सकिन्छ पैसा गर्नलाई, पैसा नभए त केही पनि हुन्न होइन। अब एकजना साथी सँग छ भने हामीले अर्कोलाई हालिदिने, अर्को छ भने एकजनाले सर्जक गर्ने, कसैले गाउने, कसैले मोडल गर्ने, हामी आफै आफैले जस्तो भनौँ न जति हामीले ग्रुपबाट यो टी टाइम म्युजिक ग्रुपबाट जी गीतहरू आइरहेका छन् हाम्रो, हामीले बाहिरबाट भन्दा पनि आफैले नै गाएका छौँ प्राय धेरै जस्तो, हामीले आफैले गाएका छौँ, आफैले मोडल गरेका छौँ। अहिले धेरै नै गीत आइसकेको छ हाम्रो, लगभगमा पनि 12-13 त भिडियो बनिसकेको छ। अब आउने गीतहरू रेकर्ड हुने गीतहरू पनि बाँकी नै छन्, हाम्रो यामु सुक्दे सरले धेरै सर्जक गर्नुभएको छ, यस्तै गरेर चाहिँ एकदमै ग्रुप हाम्रो अगाडि बढिरहेको छ। तपाईँको पछिल्लो साङ्गीतिक कसैली आर्यघाट, यो आर्यघाट बोलको गीत चाहिँ टी टाइम म्युजिक प्रणालीबाट मात्रै बजारमा गयो, टी टाइम म्युजिक ग्रुपको प्रस्तुतिमा गएन, कारण के थियो? होइन, हाम्रो टी टाइम ग्रुपको उसबाटै गएको छ, ग्रुपबाटै गएको छ, किनभने यो चाहिँ मैले ग्रुपमा आउनुभन्दा अगाडि नै दिइसकेको थिएँ शब्द चाहिँ, त्यो भएको कारणले गर्दाखेरि ग्रुप सिर्जना गर्नुभन्दा पहिला नै उहाँ ग्रुप सिर्जना गर्नुभन्दा अगाडि नै मैले दिइसकेको थिएँ। अनि त्यसपछि चाहिँ हामी ग्रुप जोइन भइसकेपछि चाहिँ त्यसैमा सामेल भएर हामीले त्यसैबाट अगाडि बढायौँ। अब आगामी सृजनाहरू जुन यो समूहका मेम्बरहरूको आउँछ, टी टाइम म्युजिक ग्रुपको प्रस्तुति भनेर जाने भयो है गीत सुन्दाखेरि, टी टाइम म्युजिक ग्रुपको प्रस्तुति टी टाइम म्युजिक कम्पनी मार्फत युट्युब च्यानल मार्फत हाम्रो बजारमा आउने भयो। मैले बोल्दै जाँदाखेरि नाम यति बेला भुलिहालेँ, यहाँको के भन्नुभयो नाम? मेरो हिमसागर, हिमसागरजी, हिमसागरजीको योभन्दा अगाडि एउटा गीत रिलिज भएको थियो हजुर, त्यो भनेको चाहिँ टी टाइम ग्रुपमा प्रवेश गर्नुभन्दा पहिले, एकदम हामी एक टुक्का त्यो गीत सुन्छौँ नि यति बेला आम दर्शकहरूलाई सुनाउँछौँ। हुन्छ, म अलिकति यो अहिले चिसोको माहौल छ, चिसोको माहौललाई पनि म यसो अब थाती राख्दै होइन यसलाई थोरै केही मात्रामा सुनाउन चाहन्छु जति पनि श्रोताहरू हुनुहुन्छ। जिन्दगीमा एउटा फुल
रोजेको छु मैले जिन्दगीमा एउटा फूल रोजेको छु मैले आँसु पीडा दुखलाई भुलाउँछ अहिले आँसु पीडा दुखलाई भुलाउँछ अहिले जिन्दगीमा एउटा फूल रोजेको छु मैले धेरै दर्शकमा आउनुभयो भने यति बेला प्रत्यक्ष रूपमा हामीलाई हेरेर साथ दिइरहनु भएको छ। यो कार्यक्रम प्रस्तुत राजु भएर आज चारजना साथीहरूलाई नै यो मोनिटरमा देखाउनु पर्ने कारणले गर्दाखेरि म आफू देखिरहेको छैन, र पनि हामी यही नै आह्वान गर्छौँ, यही अनुरोध गर्छौँ कि नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नुहुने नव कलाकारहरूलाई हामीले प्रोत्साहन गर्नुपर्छ र पुराना कलाकारहरूलाई सम्मान गर्नुपर्दछ। कुनै औपचारिक साङ्गीतिक ज्ञान लिनुभयो सागरजीले? म चाहिँ अहिले एकदमै लिइरहेको छु, एकदमै स्ट्रगल जारी नै छ, स्ट्रगलहरू गरिरहेको छु। अब अहिले मेरो म्युजिक क्लास लिँदै हुनुहुन्छ कुन टिचरसँग? टिचर चाहिँ योभन्दा अगाडि चाहिँ मेरो आदरणीय सर प्रीतम राई हुनुहुन्थ्यो है, अहिले चाहिँ उहाँ अलिकति उहाँको व्यस्तता उहाँको परिस्थितिले गर्दा अलिकति केही भ्यालीबाट चाहिँ बाहिर भनौँ या उहाँको कार्य व्यस्तताले गर्दा अलिकति म छुटिरहेको छु होइन, र पनि म अहिले सङ्घर्ष गरिरहेको छु आफ्नै तरिकाले, थोरै केही ग्याप भइरहेछ होइन, र पनि अगाडि बढाइरहेको छु। अब आफ्नै तरिकाले भन्दा पनि अब रुममा जति जे जति सकिन्छ होइन त्यही तरिकाले चाहिँ अगाडि बढ्यो। हार्मोनियम बजाउनुहुन्छ? हार्मोनियम चाहिँ त्यति धेरै चाहिँ आउँदैन, अलिअलि साह्रै गलेहरू होइन अलिअलि आउँछ। ठिक छ, हामी फेरि पनि कुराकानीको लागि फर्किनेछौँ। एम सर, यो ग्रुप स्थापना हुनुको उद्देश्य चाहिँ के हो? हामी मैले भने प्रमिला बहिनीलाई अलिकति पूर्वेली गीत अथवा पश्चिमेली गीत समग्र लोक सङ्गीतमा रुचि छ, हाम्रो सागरजीको कला सुनिरहँदाखेरि उहाँले आधुनिक गीत गुनगुनाएर सुनाइसक्नु भएको छ, धेरै दर्शकहरूलाई आनन्दित तुल्याउनु भयो। म आफैले पनि यत्रो समयसम्म कानमा हेडफोन लगाएर बसिरहँदाखेरि यसो सुरतालहरू र गायन पक्षलाई नाप्ने हो भनेदेखि, त्यो तौलिने हो भनेदेखि, सागरजीको कला आगामी दिनहरूमा अझै पनि खारिनुपर्ने आवश्यकता त हो, र पनि मैले फराकिलो हुने स्थिति देखेको छु, तर निरन्तरता जारी राख्नु पर्यो, त्यसमाथि पनि कैयौँ त्याग तपस्या गर्नुपर्ने स्थिति छ यो साङ्गीतिक क्षेत्रमा। यो टी टाइम म्युजिक ग्रुपको जुन उद्देश्यकै कुरा गरौँ, पूर्व पश्चिम उत्तर दक्षिण सबै भूभागका कलाकारहरू हुनुहुन्छ, गीत सङ्गीतहरू पनि त्यस्तै नै गाउनु हुँदो रहेछ, कसैलाई आधुनिक मन पऱ्यो, कसैलाई फिल्मी मन पऱ्यो, कसैलाई दोहोरी मन पऱ्यो होइन, मेन उद्देश्य प्रमुख बाटो चाहिँ त्यो गन्तव्य चाहिँ कहाँ पुग्न खोजेको टी टाइम म्युजिक ग्रुप? यसको मुख्य उद्देश्य भनेको के हो भने म सर्टकटमा भन्न चाहेँ होइन, यसको मुख्य उद्देश्य भनेको सिङ्गरहरू उत्पादन गर्ने, सिङ्गरहरू बनाउने कि, जस्तो तपाईँको गाउँघरमा लुकेर बसेका छन् नि प्रतिभाहरू छन् नि, ती प्रतिभाहरू अहिले चाहिँ हाम्रो चाहिँ यतातिर सामाजिक सञ्जालतिर आउन पाएका छैनन्, युट्युब च्यानलतिर आउन पाएका छैनन्, गीतहरू रेकर्ड गर्न पाएका छैनन् होइन, तिनीहरूलाई चाहिँ हाम्रो ग्रुपमा ल्याएर उनीहरू त गाउँघरमा होइन मेलापात गर्दाखेरि गाउने गीतहरू हुन् नि, उनीहरू त म्युजिक ट्र्याकमा गाउन सक्दैनन् नि होइन, उनीहरूलाई चाहिँ यहाँ हाम्रो ग्रुपमा ल्याएर उनीहरूलाई सिकाएर होइन म्युजिक ट्र्याकमा गाउन सक्ने बनाएर गीत रेकर्ड गराइदिन सकेदेखि गीत रेकर्ड गर्नको लागि पनि उहाँहरूलाई सहज हुन्छ होइन, त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ ग्रुप स्थापना गरेर स्मुलको माध्यमबाट स्मुलमा विभिन्न ट्र्याकहरू पाइन्छन् होइन, त्यो ट्र्याकहरूमा चाहिँ सजिलै यहाँबाट चाहिँ हामीले गाउन सिकाइयो भने रेकर्ड गर्दा त हामीले ट्र्याकमा रेकर्ड गर्नुपर्ने हुन्छ होइन, रेकर्ड त्यो ट्र्याकमा रेकर्ड गर्नलाई उहाँहरूलाई चाहिँ सहज हुन्छ नि, त्यो हिसाबले गर्दाखेरि हामीले यो ग्रुपको माध्यमबाट धेरै सिङ्गरहरू कलाकारहरू उत्पादन गरौँ भन्ने उद्देश्यका साथ हामीले चाहिँ ग्रुप स्थापना गरेको। यहाँको पनि मैले शुभनाम सोधिहालेँ है, बोल्दै जाँदाखेरि बिर्सिँदो रहेछ क्या। कमल किसन गढ, कमलजी, यहाँलाई नेपाली गीत सङ्गीतको क्षेत्रसँग सम्बन्धित कुन कलाकार चाहिँ अत्यन्त मनपर्छ, उहाँ जस्तै म कलाकार बन्न पाएदेखि हुन्थ्यो भन्ने लाग्न पनि सक्दछ? एक्ज्याक्टली म पहिला चाहिँ धेरै लोकगीत सुन्थेँ, लोकगीत सुन्ने
मेरो फेभरेट सिङ्गर रामजी खान हजुर भाइ एकदमै उहाँको फ्यान। यो भन्दा साथ यहाँ दोहोरीप्रति चाहिँ आकर्षित हुनुहुँदो रहेछ भन्ने कुरा थाहा पाएँ पहिला, पछि फेरि नेपाल आइडलहरू हेर्ने भयो होइन, नेपाल आइडल सिजन वान हेरिसकेपछि त्यस पछाडि फेरि म आधुनिक गीत पनि गाउँछु भन्ने सोचेँ। पछि मैले ट्र्याकहरूमा गाउँथेँ सधैँ प्र्याक्टिसमा आफ्नो हिसाबले गर्थेँ, अहिलेसम्म म्युजिक क्लास लिएको छैन तर प्लानिङ छ अब भविष्यमा पक्कै पनि लिएर सिकेर मात्रै गर्न सकिन्छ, नत्र भने अलिकति सम्भावना कम देखेँ सोच छ। यति बेला यहाँलाई नै अत्यन्त मनपर्ने गीत आम दर्शकहरूलाई सुनाउँछौँ कमलजी, लोकगीत सुनाइदिन्छु। हुन्छ, जुन मनपर्छ त्यही सुनाउँछु। रुन परे पछि माया गर्नुको के अर्थ, तिमी एक्लै म एक्लै हुन परे पछि सुन्ने लाग्छ आकाश र धरती तिमले माया घटाउँदा म पर्थी रुन परे पछि, रुन परे पछि माया गर्नुको के अर्थ, तिमी एक्लै म एक्लै हुन परे पछि। निकै मिठो गीत सुनाउनु भयो। आधुनिक दर्शक महानुभावहरू, यहाँले यति बेला यो दृश्य हेरिरहनु भएको छ। हामीले नेपाली गीत सङ्गीतको क्षेत्रमा लागेर अगाडि बढ्नुहुने कलाकारहरू कैयौँ पैसाको बलमा अटोट्युनको माध्यमबाट गायक बनेको त्यो यथार्थता पनि देखिरहेका छन्। त्यसैले आम नेपाली गीत सङ्गीत प्रेमी, गीत सङ्गीतका अनुरागी सङ्गीतकर्मीहरू, यस्ता राम्रा प्रतिभाहरूलाई हामीले सम्वर्धन गर्नु आवश्यकता छ र यही सम्वर्धनका निमित्त टी टाइम म्युजिक ग्रुप जुरमुर आएको छ। हामी टी टाइम म्युजिक ग्रुपलाई शुभकामना व्यक्त गर्दछौँ। एमजीसँग नै कुराकानी गर्छौँ। धन्यवाद सर। हामी नव कलाकारहरूलाई प्रोत्साहन गर्नका निमित्त नै खटिरहेका हुन्छौँ दिन प्रतिदिन। यदि हामी त्यो थिएनौँ भनेदेखि आज यहाँहरू बसिरहनु भएको त्यो दृश्यभित्र रामजी खानसँग, राजु परियारजीसँग कुराकानी गरिरहेका हुन्थ्यौँ होला। हजुर, अवश्य। नव कलाकारहरूलाई हामीले मलजल गर्न सक्यौँ भने मात्रै नेपाली गीत सङ्गीतको क्षेत्र अझै पनि थप फराकिलो बन्छ। कोही कलाकारहरू नयाँ नभइकन पुराना भएका हुँदैनन्। हामी शुभकामना व्यक्त गर्दछौँ यहाँहरू सबैको साङ्गीतिक यात्राको लागि। थ्याङ्क यू सो मच हजुर, लगायत सम्पूर्ण हाम्रो कार्यक्रम हेरेर सङ्गीत सरबार हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई पनि धन्यवाद। यो टी टाइम म्युजिक ग्रुप इन्द्र जीसीको एउटा व्यक्तिगत म्युजिक कम्पनी टी टाइम म्युजिक प्राली, यही नाम भएर उहाँहरूको एउटा साथ सपोर्ट यहाँहरूले प्राप्त गर्नुभएर ग्रुपको नाम यो रहनु गएको हो एम सर? अवश्य सर, त्यो अवश्य भन्नै पर्छ, किन भन्दा साथ र सपोर्ट भएको छ। अर्को कुरा के पनि छ भने होइन, हाम्रो ग्रुपमा जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूले गीत निकाल्न चाहेको खण्डमा त्यहाँबाट पैसाको समस्या होला या अब किसिमका समस्याहरू हुन्छन् होइन, अब कुनै पनि म्युजिक कम्पनीले होइन पहिला पैसा पेमेन्ट नगरिकन गराइदिनु है, त्यो हुँदाखेरि हाम्रो ग्रुपभित्र जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यस्तो अप्ठ्यारोमा पार्दैनौँ हामीले होइन, उहाँहरूको गीतहरू चाहिँ निकालिदिने पैसाहरू चाहिँ आरामसँग तिरे पनि हुन्छ। एउटा चाहिँ विश्वासको वातावरण सिर्जना हुनु पऱ्यो होइन, विश्वासिलो हुनुहुन्छ भने हामीले चाहिँ त्यो पनि गरिरहेका छौँ होइन, त्यस्तै गरी चल्दै आएका छौँ। र अर्को कुरा के पनि भन्न चाह्यो भने, जो ग्रुपभित्र आबद्ध हुनुहुन्छ बाहिर टी टाइम म्युजिकले कतिमा चाहिँ गीत रेकर्ड गराउँछ, कतिमा चाहिँ भिडियोहरू गराउँछ, त्यो हामीलाई चाहिँ सरकारको विषय पनि होइन, र टी टाइम म्युजिकभित्र जो आबद्ध हुनुहुन्छ, जो टी टाइम म्युजिक ग्रुपको लोगो लगाएर चाहिँ बसिराख्नु भएको छ हाम्रो ग्रुपमा, हामीलाई साथ दिइराख्नु भएको छ, उहाँहरूलाई पक्कै पनि आफ्नो चाहिँ ग्रुपको हिसाबले एकदम सस्तो रेटमा, सहुलियत रेटमा गीतहरू रेकर्ड गर्दै आएका छौँ, र कसैको पनि फेरि फरक हुँदैन, एउटै रेट हुन्छ। यसरी टी टाइम म्युजिक ग्रुप भनेर हामीले नामाकरण गरेर ग्रुपबाट धेरै कलाकारहरूलाई गायकको रूपमा परिचित गराउनको लागि अगाडि बढिरहँदाखेरि यो ग्रुपका साथी अथवा एमु अथवा कमलजी, कमलजी अथवा सागरजी अथवा प्रमिलाजी,
त्यही ग्रुपको हो, टी टाइम म्युजिकको प्रालीकै अथवा इन्द्र जीसीको प्याओ हो भन्ने किसिमको टिप्पणीहरू आयो भने नि होइन त्यस्तो, त्यो त अब त्यो आफ्नो आफ्नो सोचाइमा भर पर्ने कुरा हो होइन, बुझ्नेले बुझ्छ नबुझ्ने ए गीत सङ्गीतमा लागेको उसमा चाहिँ कतिपयले राम्रो पनि राम्रो कुराहरू पनि गर्छ, कतिपयले होइन त्यो राम्रो कुराहरूलाई बङ्गाएर पनि कुरा गर्ने गरेको प्रवृत्तिहरू भेटिएको छ होइन, त्यो हुँदाखेरि अब त्यो त्यो हुनै नसक्ने कुराहरू हो क्या, हुनै नसक्ने कुरा हो, इन्द्रजीसीको पेवा त होइन नि त, यो त हामी सबै मिलेर होइन समूहगत रूपमा संस्थागत रूपमा लागि परेका छौँ भने अब यो कसै न त इन्द्रजीसीको न त मेरो हो न त उहाँको हो न त हाम्रो एडमिन सरको होइन, यो सबैको समग्र ग्रुप हो, समग्र कम्पनीलाई चाहिँ हामीले साथ सपोर्ट गरिरहेका छौँ, कम्पनीले पनि हामीलाई साथ र सपोर्ट गरिरहेको छ, एकअर्कामा चाहिँ विश्वासको सिर्जना भयो, सिर्जनाको वातावरण वातावरण सिर्जना भएको छ, त्यो हुँदाखेरि त्यो त्यतातिर नजाउँ होला। भोलि आउने टिप्पणीलाई आजै हामीले क्लियर पार्न खोजेका हौँ, यहाँले क्लियर पारिदिनु भयो धन्यवाद सर। अब प्रमिला बहिनीको आवाजबाट पनि एउटा गीत त सुन्नै पर्छ आजको प्रस्तुतिमा, के सुनाउनुहुन्छ कुनै? खासै स्वर त आएको छैन, हिजो मात्रै रेकर्ड भएको छ हाम्रो, उहाँ यहाँ मुसुपति सरले नै सर्ज गर्नुभएको छ, यसमा चाहिँ हामीले चारजना भएर डबल क्रस गरेका छौँ होइन, जयदीको गाउँ त्यही ठाउँमा बसेको छ अहिले सानो बजार बागलुङ जिल्ला, बागलुङ जिल्ला दक्षिण बेतामैमा घुम्न जाउँ माया जयदीको गाउँमा, यो मेरो गाउँको विशेष मैले आफ्नो गाउँलाई पनि चिनाउनु पर्छ भन्ने उद्देश्यको साथ बनाएको, यो चाहिँ हिजो मात्रै रेकर्ड गराएको छौँ हामीले, स्टुडियो भिडियो बनिसकेको छ हामीले, एकदमै रमाइलो गीत छ यो, यो गीतलाई चाहिँ भिडियो बनाउने सोच थियो तर अब त्यस्तै अलिकति पैसाको समस्या समयको समस्याले गर्दाखेरि अभावले गर्दाखेरि चाहिँ हामीले स्टुडियो भिडियो बनाएका छौँ, हामी प्रेमा मिस हुनुहुन्छ, प्रेमा राणा मिस हुनुहुन्छ, यामु सर यामु सुबेन सर हुनुहुन्छ, अनि राजु दर्ला मिस सर हुनुहुन्छ, उहाँ पनि पालपाकै हुनुहुन्छ, अनि सायद म अहिले पनि साथ दिएको छु त्यसमा, यो गीतमा गाएर हामी चारजनाको क्रसमा छ, छिट्टै आउँदैछ यो पनि, ठिक छ, यो गीतको पनि हामी शुभकामना व्यक्त गर्दछौँ सफलताको, थ्याङ्क यू सर। र यति बेला टी टाइम म्युजिक ग्रुप जुन ओपनिङ गरिरहँदाखेरि क्षितिजी एमु सर अनि प्रमिलाजी तिनजनाको मिलेमतोबाट अहिले लगभग 60-65 को हारिमा मेम्बर हुनुभएको यो जानकारी मैले प्राप्त गरेको छु, नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि मात्रै मैले यो प्रमिला बहिनीलाई नै जिज्ञासा राखेँ, नेपाली गीत सङ्गीतको श्रीवृद्धिका लागि मात्रै हुने भयो यो म्युजिक ग्रुप अथवा यो टी टाइम म्युजिक ग्रुप, र यो मात्र नभइकन केही सामाजिक कार्यमा पनि अग्रसरता देखाउँछ टी टाइम म्युजिक ग्रुपले, यो जिज्ञासा राख्न चाहेँ मैले। हजुर, हामीले चाहिँ अब सोच के गरेका छौँ भनेदेखि अहिले त हाम्रो गीत सङ्गीतको मात्रै अगाडि बढिरहेको छ होइन, हामीले यसमा चाहिँ अब हाम्रो सबैजना मेम्बरहरू मिल सबैको मन सोच मिल्यो भने मैले त बाहिरबाट पनि अब हजुरलाई थाहा नै छ होइन, मैले समाजसेवा धेरै नै गरिसकेको छु, मैले धेरैजनाको आँसु पनि पुछिसकेको छु होइन, यस्तो धेरै गरिबहरू धेरै पीडितहरूलाई पनि मैले आफूले सकेको आफ्नो क्षमता अनुसारले चाहिँ मैले गरेको छु, र आफूले गर्न नसके पनि अब सबैजना मिलेर चाहिँ गर्नुपर्छ है, यस्तो ठाउँमा चाहिँ हामीले हेर्नु हुँदैन भन्ने भावना पनि राखेका छौँ, र हाम्रै ग्रुपभित्रबाट पनि हाम्रो जुन साई खोलाबाट एकजना मिलन बस्नेत बाबुको पनि आएको थियो होइन, धेरै यहाँ हामीले इन्द्रेणी कार्यक्रमबाट त्यसबाट चाहिँ धेरै नै सहयोग पायौँ, हामीले इन्द्रेणी कार्यक्रमबाट त्यहाँ सहयोग पुऱ्याउनु भयो, त्यहाँबाट हाम्रै टी टाइम ग्रुपबाट पनि भनौँ न साथीहरूले अब हाम्रो क्षति श्रेष्ठ सरले पठाइदिनु भयो त्यो बाबुको लागि, अनि हाम्रो भूमिका लिम्बू मिसले पठाउनु भयो, अनि अरू अन्य साथीहरूले पनि धेरैजनाले पठाउनु भयो होइन, हाम्रो ग्रुपबाट पनि बिस्तारै बिस्तारै यस्तै गर्दै गर्दै अहिले त हाम्रो सानो ग्रुप छ, हामी धेरै अगाडि बढ्न सकेका छैनौँ, हामीले बिस्तारै अब हामीले यो गीत सङ्गीतलाई अगाडि बढ्दै गयौँ भने यसबाट हामीले केही गीत सङ्गीत पनि सिक्यौँ, र भोलिको दिनहरूमा हामीले केही सामाजिक समाजमा रहेका अब यस्तो पीडितहरूको लागि पनि हामीले एउटा केही सोच गरेका छौँ, गर्छौँ हामी,
अब आफूलाई मात्रै नभएर गरिब पीडितहरूलाई पनि हामी केही सहयोग गर्ने योजनाहरू पनि हामी बनाउँदैछौँ। सामाजिक कार्यका निमित्त पनि टी टाइम म्युजिक ग्रुप छ अग्रसरता। एकदम एकदम दादा, हजुर एकदमै। सागरजी, यो टी टाइम ग्रुपमा प्रवेश गर्दाखेरि यहाँ पनि प्रवासमै हुनुहुन्थ्यो क्यारे है? म प्रवासमा थिइनँ, नेपाल नै आइसकेको थिएँ। म केही वर्ष चाहिँ प्रवास नै थिएँ है। कुन देश हुनुहुन्छ? म मलेसियामा थिएँ। सो त्यहीँबाट नै मैले पहिलो एल्बम गरेको हो एउटा फुल, होइन? त्यहीँ बस्दा नै मैले दुःख कष्ट पीडाहरू भोग्दै आफ्नो जिन्दगीका सङ्घर्षहरूलाई उकाली ओह्राली अनि भन्ज्याङ चौतारी गर्दै चाहिँ मैले पहिलो एल्बम चाहिँ निकाल्न सफल भएँ। त्यसपछि म जब नेपाल आएको समथिङ 3-4 महिनापछि चाहिँ म यो टी टाइम म्युजिकमा चाहिँ आउन सफल भएँ। सो एकदमै खुसी। नेपाल आउनु भइसकेपछि? हजुर हजुर एकदमै। अनि त्यसपछिको मेरा यात्राहरू भइसक नेपालदेखि नेपाल आइडलसम्म पनि गरेँ मैले सङ्घर्ष। तर ती सङ्घर्ष गर्दा गर्दै धेरै परिस्थितिहरू पनि आइपरेँ, होइन? सो तिनीहरूलाई सामना गर्दै नेपालमा पनि जानुभयो तपाईँ? म चाहिँ अडिसनसम्म जान सफल भएँ, होइन? अब तपाईँको नेपाल आइडल सिजन 2-3 दुईवटामा चाहिँ म पनि सहभागी हुन सफल भएको थिएँ। सो अब माथि पुग्न नसके पनि, होइन, केही त्यहाँ सौभाग्यहरू जनाएँ, होइन? मैले आफ्नो भएका कला गलाहरूलाई प्रस्तुत गर्ने मौका पाएँ। सो एकदमै सङ्घर्षहरू जारी छन्, एकदमै कोसिस गरिरहेछु। अब लगभग हामी यो प्रसारणको अन्त्यतिर पनि छौँ। धेरै कुराहरू गरियो भने पनि त्यति मिठो हुँदैन, र अर्कोचोटिलाई अन्य कुराहरू बोल्नको लागि बाँकी राखेन भने पनि हाम्रो सम्बन्ध अलिकति टाढिन्छ है। बाँकी राख्नुपर्छ केही कुराहरू। तर यति बेला हामी यहाँको मोबाइलतिर पनि हुनसक्दछ, त्यो ख्याल गरिदिनु होला। सबै टी टाइम म्युजिक ग्रुप मेम्बरको नाम चाहिँ उद्घोष गर्छौँ, को को कहाँ आबद्ध हुनुहुन्छ भनेर, कुन पदमा हुनुहुन्छ भनेर। सबै अब दिमागमा त राख्न सकिँदैन, 64-65 हुनुहुन्छ, होइन? यदि छ भनेदेखि मिटिङ ग्रुपबाट हेरेर सबैको नाम चाहिँ हामीले यति बेला आम दर्शकहरूलाई सुनाउँछौँ, कहाँ कता कताको हुनुहुन्छ भन्ने हिसाबले। उहाँहरूलाई पनि एमओ अनि सागरजी, कमलजी, प्रमिलाजी यसरी मिडिया मार्फत जाँदाखेरि चाहिँ नामहरू सम्बोधन भयो है भनेर एउटा आत्मसन्तुष्टि त हो। उहाँहरू आउन सक्नु भएको छैन, अन्य ठाउँहरू त सकिन्छ है। नाम चाहिँ म भन्न चाहे है, विशेष धन्यवाद चाहिँ हाम्रो राजु दादालाई पनि दिन चाहन्छु, किनभने मलाई सर्वप्रथम यो सामाजिक काममा चाहिँ बाटो देखाउनु हुने चाहिँ सङ्गीत सरोवारबाटै हजुरले नै देखाउनु भएको थियो। यसबाट हाम्रै मिलेमतोमा मृगौला पीडित, क्यान्सर पीडितलाई पनि हामीले सहयोग गरिसकेका छौँ। हजुर, म के भन्न चाहन्छु भने यही हाम्रो सङ्गीत सरोवार हेरेर बस्नु हुने जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले एसएस प्रवासी युवा समूहबाट पनि केही गरेका थियौँ, होइन? तर हामीले एसएस प्रवासी समूहमा गर्दै गर्दै जाँदाखेरि चाहिँ अहिले यहाँनिर के भइरहेको छ भने हजुरले त छोडेर अब निस्किहाल्नु भयो, त्यसबाट हामीले अगाडि बढाउँदै जाने भनेर पनि महिनाको 1000 रुपियाँ चाहिँ हामीले राखेका थियौँ, होइन? त्यसमा 1000 रुपियाँ राख्दै राख्दै जाँदा पनि अहिले हाम्रो सङ्कलन भएको रकम भनेको 1.5 लाख रुपियाँ अझै पनि बाँकी छ। नाम तोकेर मैले भन्दिनँ, होइन? अब नाम तोक्ने दिन कुनै दिन फेरि खोज्नुभयो, अब हजुरले मात्रै नभएर अरूले पनि खोज्नुभयो भने म त्यति बेला चाहिँ नाम तोकेर सबै प्रष्ट पार्नेछु। अहिलेको विषयमा चाहिँ 1.5 लाख रुपियाँ हाम्रो सङ्कलन भएको एकजनाको नाममा खाता खोलिएको छ। उहाँले चाहिँ यतिखेर फोन पनि उठाउनु भएको छैन, होइन? फोन गऱ्यो, फोन पनि उठाउनुहुन्न, हेरिराख्नु भएको छ भने फलो गर्नुहोला, कल गर्नुहोला भन्न चाहन्छु म उहाँलाई। त्यो पैसा हामीले कस्तो सोच गरेको थियौँ भने अब इन्द्रेणीमा कति दुःखी पीडितहरू आउनु भएको छ, कतिको आँसु पुस्ने मन थियो हामीलाई, होइन? तर त्यो पैसा ब्याङ्कमा रहिदिएर मान्छेले चाहिँ फोन रिसिभ नगरिदिएर मेसेजको रिप्लाई नदिएको कारणले चाहिँ हामी एकदमै दुःखी भएर चाहिँ अहिले ब्याङ्कमा छ भनेर चाहिँ उहाँको नाम देवेन्द्रजेम दुर्गाको नाममा छ। हाम्रो जुन अब के हुनुहुन्थ्यो पहिला कोषा अध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि उहाँ कोषा अध्यक्ष नै हुनुहुन्छ, तर उहाँले चाहिँ आफ्नो नाम व्यक्तिगत जस्तो पारेर चाहिँ राखिदिएर हामीले चाहिँ अहिले त्यो पैसा कतै पनि सङ्कलन गर्न पाएका छैनौँ, पीडितहरूलाई कसैलाई दिन पाएका छैनौँ। यो कुरामा चाहिँ धेरै नै दुःख लागेको छ। जति पनि हेर्नु भएको छ दर्शक श्रोताहरूले, उहाँको कानसम्म यो पुगोस्, होइन? हाम्रो फोन उठ्दैन, उहाँले रिसिभ फोन गर्नुहुन्न, मेसेजको रिप्लाई दिनुहुन्न, हामीलाई चाहिँ जसरी हुन्छ मसँग कन्ट्याक्ट गर्नुहोला पनि भन्ने भन्न चाहन्छु। यति बेला हामी अर्को प्रसङ्गमा जाँदैछौँ, सबै मेम्बरहरूको नाम उद्घोष गर्नका निमित्त। हजुर, पक्कै पनि म उद्घोष गर्न जाँदैछु है, सुनिदिनु होला। या मुसुवेदी, म आफै भएँ रक्की भन्ने हुनुहुन्छ, होइन? रक्की भट्टराई हो चाहिँ, रक्की भट्टराई, अनि निशा देवान, इन्द्रजीसी हाम्रै सर हुनुभयो,
अनि कमल सर उहाँ हुनुभयो, मिगमा शेर्पा, त्यसपछि विशाल भर्ती मगर, प्रेमा राणा, पूर्ण चौधरी, रेशमी सुनवार, यामु पुन, समीक्षा ढकाल, यामु गैरे, रामु मगर, हिमाल पौडेल, अभिषेक, त्यसपछि दिलीप आले, गणेश गुरुङ, कुसुम सानु, प्रमिला पौडेल, प्रेम खत्री, राजु दर्लामी, रेशम तामाङ, सुनिता सानु, सन्तोष कार्की, याकम राउत, अनि अन्जान, प्रेम सिंह, शिव परियार, सुनिता तामाङ, कृष्ण गोर्खाली, मुन्ना, हिमाल भर्ती मगर, विजय कुमार, सुमी, विवश जियम, देवराज ओली, दीपक रोलपाली, एकलाल श्रेष्ठ, केशु मगर, किरण तामाङ, लक्ष्मण कुमार, मनोज कुँवर, नीरज घिसिङ, निर्मलपी मगर, विजय पुन, प्रेमराज, रामकुमार दाहाल, शर्मिला लोपचन, श्याम राई, भूमिका लिम्बू, यान्जी शेर्पा, नरेश सापकोटा, महेन्द्र पोखरेल, हिमसागर लिम्बू, नवराज निर्मल, प्रेम तमु, शिव थापा, राज राणा, देवबिरई बोहरा, क्षितिज श्रेष्ठ, जानुका कार्की, नवीन तामाङ, यति मात्रै हो। यतिजनाको समूह, यतिजनाको समूह हामी आबद्ध छौँ, आबद्ध हुनुहुन्छ है? के छ, अन्य साथीहरू पनि यो ग्रुपमा आबद्ध हुन चाहनुभयो भनेदेखि प्रक्रिया कस्तो छ? अब प्रक्रिया अब हाम्रो आफ्नै ग्रुपको आफ्नै नियम र कानुनहरू छ होइन, त्यो नियमहरूलाई पालना गरेर त्यो नियमहरूको उसमा अन्डरमा रहेर बस्न चाहनुभयो, आउन चाहनुभयो भने पक्कै पनि आउन सक्छ। नियम कस्तो पार गर्नुपर्छ? नियम कस्तो पार गर्नुपर्छ भन्दा अब कुनै पनि अरू ग्रुपहरूतिर आबद्ध भएको हुनु हुँदैन होइन, किनभन्दा ग्रुपहरू धेरै छन् यो सामु उसमा सोसियल मिडियामा ग्रुपहरू धेरै छन्, अरू कुनै पनि ग्रुपको लोगो धारण गरेको हुनुहुन्छ भने उहाँहरूलाई हामीले समावेश गराउँदैनौँ र ग्रुपको ग्रुपमा रहिसकेपछि अनुशासनमा बस्नुपर्छ, गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ होइन, र ग्रुपमा बसिसकेपछि ग्रुपको हाम्रो चाहिँ टी टाइम म्युजिक ग्रुपको लोगो छ त्यो लोगो पनि धारण गर्नुपर्छ, अनि नामको अगाडि सधैँ हामीले चाहिँ टी टाइम म्युजिकको सर्टकट टिटिएमजी त्यो लेख्नुपर्छ होइन, त्यति गरेपछि उहाँहरू चाहिँ सहभागी हुन्छ। ग्रुपमा आइसकेपछि चाहिँ हाम्रो कस्तो हुन्छ भने अर्को कुरा, जस्तै हामी चाहिँ एउटा घरको फ्यामिली भनौँ न, अब एउटै घरको परिवार भइसकेको छौँ होइन, ग्रुपमा आएर चाहिँ त्यहाँ हो हल्ला गर्ने, ठट्टा गर्ने, मजा गर्ने, जिस्किने यो चाहिँ हाम्रोमा नियम छैन। र अर्को कुरा के पनि हुन्छ भने हेर्नु, हामी चाहिँ विशेष गरी यो ग्रुप चाहिँ स्थापना गरेको विशेष हामीले फोकस भनेको गीत सङ्गीतलाई गर्ने होइन, गीत सङ्गीतलाई गर्ने हो, त्यहाँ आएर चाहिँ हामीले चाहिँ गीतहरू सिकाउने क्रममा गाउनु पनि लगाइन्छ होइन, कसै कसैले अब लजाएर अथवा चाहिँ लजाएर चाहिँ गाउन सक्नु भएन त्यो कुरा अलग छ होइन, त्यसलाई पनि हामीले चाहिँ अब उहाँहरूलाई चाहिँ सिकाउने गर्छौँ, गाउनै सक्नु भएन एकदम लजाउने प्रवृत्ति छ भने त त्यस्तोलाई अब समावेश पनि गराउनु भएन होइन, अनि जस्तो कतिपयले सिक्न खोज्नुहुन्छ, सिक्न खोज्दा खोज्दै अलिकति अन्यत्र मोडिदिनुहुन्छ कि दिमागहरूलाई मोडिदिनुहुन्छ सिक्न भनेर आउने होइन, अनि त्यहाँ आएर चाहिँ अब हामीले सिकाउन खोजिराखेको बेला ध्यान दिनु भएन, ग्रुपको नियमअनुसार चाहिँ ध्यान दिनु भएन, अन्यत्रतिर लाग्नुभयो भने त्यस्तो अवस्थामा पनि हामीले चाहिँ समावेश गराउँदैनौँ। इभन मैले पनि भोलि यो रुल्सको पालना गरिनँ भने होइन, म चाहिँ एज अ फाउन्डर हो त्यहाँको संस्थापक हो, मैले पनि त्यहाँको नियम पालना गरिनँ भने मलाई पनि निष्कासन गर्ने अधिकार सम्पूर्ण मेम्बरलाई हुन्छ कि? धन्यवाद सर, विस्तृत रूपमा ग्रुपको विषयमा जानकारी गराइदिनु भयो। अब हामी लगभग अन्त्यतिर छौँ, कमलजी अन्तमा यति बेला हेरिरहनु हुने आम दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? हजुर, सबैजनालाई धेरै धेरै धन्यवाद हेरेर साथ दिनुभयो। त्यही हो मेरो अहिले भर्खरै हिजो भर्खरै रिलिज भयो एउटा गीत, कुरेर बस्नु दो बाटोमा, लोकाधुनिक टाइपको गीत छ, त्यो गीतलाई हेरिदिनु होला, माया गरिदिनु होला। अवश्य पनि मेरो पहिलो एल्बम हो, केही कमी कमजोरीहरू पक्कै पनि छ होला, यसलाई अझै सुधार्ने छु, लाइक कमेन्ट सेयर गरिदिनु होला, त्यसलाई पनि यदि सक्नुहुन्छ भने। मेहनत गर्नेछु अझै पनि, गीत सङ्गीतलाई माया गरिरहनेछु, एकदमै मेहनत गरेर हजुरहरू सबैको मन जित्ने कोसिस गर्नेछु, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
प्रमिला जी अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा त जति पनि हाम्रो संगीत सरबार हेरेर बस्नु हुने दर्शक श्रोताहरू दाजुभाइ जति पनि हुनुहुन्छ यति बेरसम्म हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमलाई सेयर गरिदिनु होला अझ सङ्गीत सरोवरलाई हजुरहरूले फलो गर्नुभएको छैन भने अनि हाम्रो टिटाइम गुरुहरूबाट पनि धेरैजना फलो नहुनु सकेको हुनुहुन्छ होइन। हाम्रो सङ्गीत सरोवरको कार्यक्रमलाई चाहिँ हाम्रो राजु बोरा दाईको माथि आएर सर्च गरिदिनुहोस् अनि सङ्गीत सरोवर युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र जति पनि हाम्रो भिडियोहरू आउँछ हजुरहरूले सेयर गरेर साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद सागरजी। विशेषतः आज यहाँसम्म चाहिँ आउन सफल भएर आज यो अवसर प्रदान गरिदिनु हुने हाम्रा एकदमै सम्मान्य स्वर राजु बोरा सरलाई हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। स्पेसली हाम्रो टिटाइम म्युजिक ग्रुप अल युनिटको तर्फबाट हजुरले अझ कार्य सफलताको पनि धेरै धेरै शुभकामना र मेरो तर्फबाट त स्पेसली हजुरले छँदै नै छ र जति पनि अहिलेसम्म सङ्गीत सरोवर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने मेरो पनि यस टिटाइम म्युजिक ग्रुपमा आबद्ध भइसकेपछिको मेरो दोस्रो एल्बम होइन दोस्रो एल्बम चोट यहाँहरू समक्ष चाँडै ल्याउँदैछु। यहाँहरूले पनि माया गरिदिनु होला हजुरहरूले जस लाइक कमेन्ट सेयर गरिदिनु होला पनि भन्न चाहन्छु र सबैजनालाई धेरै धेरै धन्यवाद। अन्तमा के भन्नुहुन्छ? सर्वप्रथम त यो सङ्गीत सरोवर हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद व्यक्त गर्न चाहे र हाम्रो राजु सरलाई पनि हामीलाई चाहिँ यहाँ बोलाएर हामी केही जिज्ञासाहरू राख्ने अवसर दिलाइदिनु भयो त्यसको लागि हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र लास्टमा म के भन्न चाहेँ भने अब हाम्रो गीतहरू चाहिँ बजारमा आइसकेका छन् र आउने क्रममा पनि छन्। माया गरिदिनुहोस् टिटाइम म्युजिक ग्रुप र टिटाइम म्युजिकलाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् साथसाथै सङ्गीत सरोवर युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र हाम्रा भिडियोहरू हेरिदिनुहोस्। हाम्रो सङ्गीत सरोवरबाट पनि बजाइदिनुहुन्छ हाम्रो राजु सरले त्यहाँबाट पनि हेरिदिनुहोस् र टिटाइम म्युजिकमा गएर हेरिदिनुहोस् माया गरिदिनुहोस् गीत सङ्गीतलाई माया गर्नुहोस् यही भन्न चाहन्छु। हुन्छ अब जाँदा जाँदै एक किसिमको फरक रमाइलो गर्ने हो रमाइलो पनि चाहिन्छ क्या प्रस्तुतिमा। अहिले युट्युब च्यानलको माध्यमबाट अलिकति इन्टरटेनमेन्टलाई बढी जोड दिइन्छ ज्ञानवर्धक त त्यति वास्ता गरिँदैन क्या केही कतै हत्या भएको हुनु पऱ्यो अलिकति चाखलाग्दो ढङ्गले हेरिन्छ है। यहाँहरू सबै चारैजना तयार हुनुहोला सागरजी कमलजी एम सर अनि प्रमिलाजी आज ग्रुपको झगडा हुन्छ यहाँनिर कुनै कन्डिसनमा यहाँ कुरो मिल्दैन अनि झगडा हुन्छ त्यो झगडा कसरी हुँदो रहेछ हामी देखाउँछौँ आम दर्शकहरूलाई। एउटा विषयवस्तु त अब विषयवस्तु गीत सङ्गीतकै कुरो आउँछ होइन गीत सङ्गीतकै कुरो आउँदाखेरि चाहिँ गीत गर्ने कुरो भयो टिटाइम म्युजिक ग्रुपको तर्फबाट एमु सरले जिम्मा लिनुभयो एमु सरले विजयमा पैसा थप्लाकै खाइदिनु भयो थाप्लोमा चाहिँ अलिकति ठुलोबडा मान्छेकै आउने भयो होइन सबै हामी तिनैजनाले उहाँलाई अब के गर्नु अभिभावक भइसकेपछि उहाँको जिम्मेवारी होइन त त्यसले गर्दाखेरि अब त्यो कन्डिसनमा चाहिँ हामी झगडा गर्छौँ उठेर हान्न मात्रै पाइएन होइन अरू जग्गाहरू पनि पाइएन हान्न खोज्न पाइयो भाग्नु पऱ्यो अब भाग्नु पऱ्यो भनेदेखि कार्यक्रम सकिन्छ अनि म पनि भागिहाल्छु उहाँहरू हान्न आएपछि त म त कि त प्रतिकार गर्नु पऱ्यो कि त भाग्नु पऱ्यो अब कन्डिसन त्यही हो। हाम्रो कमलजीले चाहिँ पैसा जिम्मा लाउनु भएको सबैको सबै न्यायकै पक्षमा हुनुहुन्छ। कमलजीले एउटा गीत गर्नको लागि टिटाइम म्युजिक ग्रुपको अभिभावकलाई जिम्मा लाउनुभयो पैसा 1,00,000 रुपियाँ लज्जा मानिलिउँ मानौँ होइन अब त्यो पैसा उहाँले दिँदा र काम गर्नु भनेर अगाडि बढाइरहँदाखेरि झुलाको झुलाइ गर्नुभयो अब के गर्नुहुन्छ ल कमलजीबाट जाउँ। अब मलाई पनि साथ दिनुपर्छ हजुरहरूले म एक्लै त दिनु पर्यो नि त किनकि न्यायको पक्षमा हो सबै साथीहरू नाटक जस्तै हो है फर्स्ट टाइम कसरी स्टार्ट गरौँ सर जसरी मनपर्छ त्यसरी गर्नु झगडा कसरी गर्ने तपाईँ पाखुरा कमल सर अस्ति के अरे जस्तो हाम्रो सुटिङ भइरहेको थियो नि उहाँले चाहिँ जार बनाएर मेरो ल्याउँदाइदिनु भएको थियो त्यति गर्नु चाहन्छ ल ठिक छ यम सर हजुर सर भन्नुहोस् मैले तपाईँलाई
गीत बनाउने भनेर भिडियो बनाउने भनेर तपाईँलाई 1,00,000 रुपियाँ दिएको हजुर सर त्यो अहिलेसम्म गीत पनि आएको छैन उस्तै तालबाट तपाईँको सायद त्यो मिक्सिङ पनि भएको छैन होला हजुर यो के पारा हो अनि कति भयो हजुरले पैसा दिनुभएको भन्नु 1 महिना भएन 1 महिना भयो 1 महिनामै अनि त्यहाँबाट सबै त हुँदैन नि सर सबै मैले भनेको छैन नि सर कमसेकम मिक्सिङ त गरिदिनु पऱ्यो मिक्सिङ भइसकेको छ मिक्सिङ भइसकेको छ होइन है त मैले अहिलेसम्म भिडियो एडिटिङ हुँदैछ वेट गर्नुहोस् 2-4 दिन वेट गर्नु 2-4 दिनको अन्तरालमा भइहाल्छ सर मैले सर यस्तो नि त फेरि अब वेटिङ भन्दा मात्रै अब धेरैजना हाम्रो जो मेम्बर छ जतिजना हुनुहुन्छ उहाँले पनि एउटा गरेर गीतहरू प्रायः निकाल्ने जान्छ अलिकति ढिलो भयो हाम्रो फाउन्डरज्यूबाट अलिकति त्यस्तो प्रब्लमहरू आइरहेछ किन यस्तो के भइरहेछ भनेर अलिकति सबैजनाको गुनासो छ नि त यसमा यस्तो सर फेरि एउटा गीत मात्रै छैन नि हाम्रो 4-5 गीतहरू छ होइन एउटा गीतलाई त्यो हजुरको प्रब्लम हो त्यो 4-5 8-10 मलाई मतलब छैन सर मलाई त जसरी भए पनि चाहिन्छ अब 5 दिनभित्रमा बन्नुपर्छ तपाईँको मिक्सिङ भन्नुभयो मिक्सिङ रेडी छ भन्नुभएको छ उहाँ इन्द्रजी सरलाई फोन गर्दाखेरि उहाँले फोन पनि उठाउनुहुन्न कारण के हो उहाँले भन्नुहुन्छ फाउन्डर सरलाई सोध्नु के हो हामीलाई त 5 दिन नभन्नु सर होइन 1 हप्ताको समय दिनुहोस् 1 हप्तामा म बोलेपछि म गर्दिन्छु त्यस्तो हुँदैन मलाई त्यतिमै चाहिन्छ 1 हप्ता वेट गर्नु नत्र भने लडाइँ पर्न सक्छ सर म तपाईँसँग लड्न तयार छु हजुरले बुझ्नु भएको छ राम्रोसँग बुझ्नु भएको छ मैले बुझ्दैन सर मलाई त चाहिन्छ अब आफै गर्ने होइन त्यस्तो हुँदै हुँदैन लगाइराखेका छौँ हामीले एक हप्ताको टाइम थप्नुहुन्छ यस्तो हो नि त सर काम गर्दै गर्दै जाँदाखेरि बिचमा समस्या हुनसक्छ होइन विभिन्न किसिमको प्रब्लम समस्या हुन्छ भने तपाईँले किन भन्नुभयो त काम गर्ने टाइममा सिद्ध्याउँछु भनेर काम गर्ने मान्छे बिरामी हुनुभएको थियो उहाँ बिरामी भएर हस्पिटलमा जानुभयो यहाँ पनि समस्या त्यही भएर त फिक्स टाइम दिनु पऱ्यो त्यो समस्या त हजुरले पनि बुझ्नु पऱ्यो नि त्यो हुन्छ भने सर त्यो समस्या त हामीले बताउनु पऱ्यो नि त बताउनु पऱ्यो त्यो समस्या त मैले हजुरहरूलाई बताएको थिएँ नि त यस्तो भएर चाहिँ हजुरको कामहरू चाहिँ राम्रोसँग हुन पाएको छैन है भनेर त हुँदैन सर हुँदैन मलाई जसरी पनि चाहिन्छ नत्र भने मेरो पैसा फिर्ता दिनु होइन काम हुन्छ सर 1 हप्ताको मलाई चाहियो पैसा 1 हप्ताको सबैजनाले 1 हप्ताको टाइम दिनु 1 हप्ता हुँदै हुँदैन जसरी 1 हप्ताको टाइम दिनु सर 1 हप्तापछि पनि भएन भने 1 हप्तापछि पनि भएन भने हजुरले जति पैसा दिनुभएको छ त्यसको ब्याज चाहिँ फिर्ता गरिदिन्छु म बोलेपछि ढुक्का हुन्छ त्यस्तो हुँदै हुँदैन कागज गरौँ त सर अब कागज गरेर हुँदैन मलाई गीत मैले 5 दिन भनेको छु त्यतिमा रेडी हुनुपर्छ नत्र भने के हुन्छ मलाई विश्वास गरेर चाहिँ हजुरले विश्वास गरेर नै मलाई चाहिँ पैसा दिनुभएको होइन हो विश्वास गरेर पैसा दिएपछि अझै पनि मलाई विश्वास गर्नुहोस् 1 हप्तामा चाहिँ भएन भने अनि बल्ल भन्नु होला ओहो यामु सरले चाहिँ काम गरेन है भनेर बल्ल भन्नु होला होइन अहिले चाहिँ अब मेरो लागि भयो भने 1 हप्ता चाहिँ वेट गरिदिनु वेट गर्नुपर्ने पहिला हिमसागर सरलाई सोध्छु के छ के गर्नुपर्छ उहाँले चाहिँ अब 1 हप्ता टाइम दिनुभएको छ अब मान्छेले एउटा गल्ती गरे बापत उसलाई एउटा महसुस गर्ने अवसर पनि दिनुपर्छ होइन त्यही भएर ल 1 हप्ता चाहिँ हामीले उहाँलाई वेट गर्छौँ त्यहाँ भन्दा पनि भएन त्यसको कन्डिसन चाहिँ फेरि हामी छुट्टै निर्णय गर्छौँ एकदम 1 हप्तामा सर त्यति चाहिँ तपाईँले माइन्डमा राख्नु होला है त सर धन्यवाद यो चाहिँ जस्ट रोमान्स मात्रै हो है सर यसलाई चाहिँ फेरि अन्यथा नसोच्नु होला कसैले पनि धन्यवाद नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com